आधा आकाश ढाक्ने महिलालाई राजनीतिदेखि हरेक क्षेत्रमा समान अवसर दिनुपर्छ भन्ने मान्यता स्थापित भइसकेको छ। अझ प्राय सबै दलका प्रमुख एजेन्डा नै समानता र समावेशिताको हुने गर्दछ। महिलाले पनि मुलुक हाँक्न सक्ने र नीति निर्माणमा मुख्य भूमिका खेल्न सक्छन् भन्ने विषयलाई संविधानले नै आत्मसात गरिसकेको छ। दलले पनि सोही अनुसार आफ्नो विधानमा यस्ता कुरालाई समावेश गरेका छन्। तर तिनै दलबाट नीति निर्माणको तहमा पुगेका महिलाको संख्या भने नगन्य छ। यसले संविधानमा उल्लेख गरिएको व्यवस्था र राजनीतिक दलका चर्का नारालाई गिज्याइरहेको छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। नयाँ सरकार गठनको चर्चा सुरु भएसँगै नेपाली कांग्रेसमा प्रधानमन्त्रीका लागि पनि बहस सुरु भएको छ। कांग्रेसभित्र आधा दर्जन नेताले प्रधानमन्त्रीका लागि दाबी गरेका छन्। यस बीचमा पुराना पुस्तालाई काउन्टर दिँदै महामन्त्री गगन थापाले प्रधानमन्त्रीमा आफ्नो दाबी पेश गरेका छन्। सभापति समेत रहेका शेरबहादुर देउवालाई हराएर संसदीय दलको नेतामा चयन हुन सजिलो छैन। यद्यपि महामन्त्री विश्वप्रकाश शर्मा जस्ता नेता थापाको पक्षमा रहेकाले पनि थापाले यस पटक कडा टक्कर दिने देखिन्छ। मंसिर 4 मा भएको आम निर्वाचनको अहिलेको परिणाम हेर्दा नेपाली कांग्रेस ठूलो दल हुने देखिन्छ। सत्ता गठबन्धन रहेको कांग्रेसले नै सरकारको नेतृत्व गर्ने सम्भावना प्रबल छ। तर कांग्रेसभित्र प्रधानमन्त्रीका लागि आधा दर्जन आकांक्षी देखिएका छन्। सबैले प्रधानमन्त्रीमा आफ्नो बलियो दाबी गरिरहेकाले सहमतिमा प्रधानमन्त्रीको उम्मेद्वार टुङ्गो लाग्ने सम्भावना न्यून छ। यसको अन्तिम छिनोफानो संसदीय दलको निर्वाचनले हुनेछ। संसदीय दलको नेताको लागि निर्वाचन भयो भने कांग्रेस सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई अभिभावकको भूमिकामा राख्नुपर्ने भन्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले संसदीय दलको नेता र त्यसपछि प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्ने बताइसकेका छन्। प्रत्यक्षतर्फको प्रतिस्पर्धामा पराजित हुनेहरू अधिकांश आफ्नो पक्षका रहेका र संसदीय दलको नेताको निर्वाचनमा गोप्य मतदान हुने भएकाले थापाको चुनौतीलाई देउवाले पनि सामान्य ढंगले लिएका छैनन्। निर्वाचनको सबै परिणाम नआउँदै सरकार निर्माणका लागि गठबन्धनका सहयात्री दलसँग गृह कार्य गरिरहेका देउवाले दलको नेता चुनिने सहज वातावरण बनाउन पार्टीभित्र विभिन्न गुट चलाएका नेता र निर्वाचित भएर आएका सांसदलाई फकाउन थालेका छन्। यसपटक आम मतदाताले मनोविज्ञानलाई बुझ्दा उनीहरू नयाँ र भिजन रहेको नेता प्रधानमन्त्री होस् भन्ने चाहेका छन्। यस्तै शेरबहादुर प्रधानमन्त्री हुँदा सत्ता सही रूपमा सञ्चालन नहुने धेरैको बुझाइ छ। राजनीतिक पार्टी र त्यसका नेतृत्वप्रति चाहिँ आम मतदाताको अरुचि थियो। यिनीहरूबाट देश बन्दैन भन्ने थियो। तर अब यो चुनावलाई अलिकति उत्साहपूर्ण बनाउनमा चाहिँ केही नयाँ पार्टीहरूले चाहिँ भूमिका खेले। अब भोलिको सरकार कसको नेतृत्वमा बन्छ त्यसमा चाहिँ कांग्रेसभित्र विवाद छ। कसको नेतृत्वमा? शेरबहादुरको नेतृत्वमा त्यो सम्भावना सबभन्दा बढी छ। किनभने सङ्ख्याको खेलमा कांग्रेसभित्र शेरबहादुरको पक्षधरहरू चाहिँ बढी छन्। तर शेरबहादुरकै हातमा सत्ताको चाबी सुम्पिन चाहिँ धेरै कांग्रेसजन तयार छैन। खास गरी नेपालका युवाहरू पनि र सिभिल सोसाइटी पनि र कांग्रेसका समर्थक शुभेच्छुक पनि तयार छैन। शेरबहादुरलाई प्राइम मिनिस्टर हेर्न जनताको मुड छैन। संख्या पुग्दा पनि प्राविधिक रूपमा प्राइम मिनिस्टर हुनु र जनताको स्वीकार्यता एउटा प्राइम मिनिस्टर हुनुमा फरक छ। विश्लेषकहरूका अनुसार प्रधानमन्त्री फेरि शेरबहादुर देउवा निर्वाचित भए यो देशका लागि हितकारी हुने छैन। जनताको मुड देउवालाई प्रधानमन्त्री भएको हेर्ने छैन। अब देउवाले अभिभावकीय भूमिका निर्वाह गरेर नयाँ पुस्तालाई अवसर दिनुपर्ने आवाज पनि बलियो बन्दै गएको छ। तर कांग्रेसको विरासत हेर्दा अहिले नै युवा पुस्ताले अवसर पाउने सम्भावना न्यून छ। सांसदहरूको कांग्रेस सांसदहरूको मुड के छ हेर्दाखेरि गगनको पक्षमा चाहिँ सांसदहरूको चाहिँ बहुमत पुग्ला जस्तो लाग्दैन। तर कांग्रेसको भविष्यको सम्भावना त गगन पनि हुने, विश्वप्रकाश पनि हुने। अब महामन्त्री बनाइसकेका छन् कांग्रेस कार्यकर्ताहरूले, त्यसै कारणले उसको सम्भावना सिद्धियो भन्ने चाहिँ मलाई लाग्दैन। उनले जे उठाएका छन् कुराहरू अब अलिकति हतारमा उठाए होला, अलिकति इम्याच्योर पनि कतिले भन्छन् होला, सब साथीभाइहरूसँग सरसल्लाह गरेर उठाएको भए हुन्थ्यो भन्ने पनि होला। तर उठाउनै हुँदैन यो मान्दिनँ, क्लेमै गर्नु हुँदैन यो पनि मान्दिनँ।
अब क्लेम गरिसकेपछि सांसदहरूको मत जितेर आफूभन्दा सिनियर साथीहरूसँग सरसल्लाह गरेर उठेर उनी प्रधानमन्त्री हुन्छन् भने के आपत्तिको कसैलाई। तर त्यो सांसदहरूको त्यो सङ्ख्या चाहिँ र संसदीय दलको नेता हुने त्यो चाहिँ अवस्था चाहिँ नेपाली काङ्ग्रेसको जुन किसिमको विरासत छ, यसको जुन खालको चरित्र छ, त्यसले चाहिँ गगनलाई चाहिँ रोक्छ, अवरोध गर्छ। पार्टीको 14औं महाधिवेशनका बेला प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गरेका रामचन्द्र पौडेल, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, शशाङ्क कोइराला मात्र होइन, पार्टी सभापतिमा मुख्य प्रतिस्पर्धा रहेका शेखर कोइरालालाई समेत आफ्नो पक्षमा पार्ने प्रयासमा देउवा रहेको कङ्ग्रेस नेताहरू बताउँछन्। आफ्नै टिमबाट महामन्त्री जितेका थापा संसदीय दलको नेतामा देउवासँग प्रतिस्पर्धाका लागि आक्रामक ढङ्गले अघि बढिरहँदा शेखरले मौनता राखिरहेका छन्। उनी आफ्नै दलको नेतामा प्रतिस्पर्धा गर्ने वा गगनलाई अघि सार्ने भन्ने निर्णय शेखरले गरेका छैनन्। गठबन्धन चलाउन विशेष दक्षता रहेकाले देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने संस्थापन पक्षीय नेताहरूको दाबी छ। सिधा कुरा छ, अब अहिले नेपाली काङ्ग्रेसको सभापति आदरणीय सम्माननीय प्रधानमन्त्री आदरणीय सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा निर्वाचनमा हामी होमिएका छौँ। सत्ता गठबन्धन होमिएको छ, काङ्ग्रेस विशेष काङ्ग्रेस पार्टी उहाँकै नेतृत्वमा अगाडि बढेको छ। सभापति आदरणीय शेरबहादुर देउवाजीले संसदीय दलको नेताको चाहना राख्ने कुरा अगाडि आएपछि त्यसमा अहिलेको बेलामा धेरै दायाँ र बायाँ धेरै कुराहरू गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब यसमा फेरि म के भन्छु भन्दा कुनै नेताहरूले आफ्नो चाहिँ के भन्दा आकाङ्क्षा राख्ने कुरालाई अन्यथा मान्नु हुँदैन। लोकतन्त्रमा कुनै पनि निर्वाचन प्रक्रिया अगाडि आउँदा चाहे पार्टीको अधिवेशन हुन्, चाहे स्थानीय तहका निर्वाचन, संसदीय दलको निर्वाचन, त्यो निर्वाचनको अभियानको प्रक्रिया अगाडि आउँदा कसैले म उठ्छु फलानु पदमा उठ्छु भनेर कसैले आफ्नो चाहिँ आकाङ्क्षा व्यक्त गर्दा त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन। त्यो आकाङ्क्षा प्रकट भएकै कुरालाई जोडेर अनि सर्वसम्मतको वातावरण बनाउने मलाई विश्वास छ त्यो वातावरण बन्न सक्छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य प्रत्यक्षतर्फ आफ्नो पक्षका अधिकांश नेताले हारेकाले देउवालाई संसदीय दलको नेता चुनिन सोचे जस्तो सहज नभएको बताउँछन्। देउवाको मुख्य टिममा रहेका गृहमन्त्री बालकृष्ण खान रूपन्देही 3 र सार्वजनिक लेखा समितिका सभापति भरत शाह रूपन्देही 5 बाट पराजित भएका छन्। 14औं महाधिवेशनमा आफ्नो पक्षमा आएकाले कृष्ण प्रसाद सिटौलाको सहयोग पाउने आश देउवाले राखेका छन्। तर सिटौला स्वयं झापा 3 मा राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँग हारिसकेका छन्। उनको समूहमा रहेका प्रदीप पौडेलले मात्रै चुनाव जितेका छन्। संसदीय दलको नेताको चुनावमा पौडेलले गगनतिर बढी झुकाव राखेका छन्। सिटौला पक्षमा रहेका सहमहामन्त्री उमाकान्त चौधरी, शिवप्रसाद हुमागाई र भीमसेनदास प्रधानले चुनाव हारेका छन्। उनीहरू तीनैजना चुनाव जित्ने सूचीमा थिए। संस्थापन पक्षमै रहेका अन्य 3 सहमहामन्त्री डिना उपाध्याय, महेन्द्र यादव र भीष्मराज आङदेम्बेले पनि निर्वाचन जित्न सकेनन्। संस्थापन पक्षका मुख्य नेताहरू विजय कुमार गच्छाधार, चित्रलेखा यादव, पुष्पा भूषाल, अर्जुन जोशी, उमेश श्रेष्ठ, विश्वनाथ पौडेल, रामजनम चौधरी, सीताराम मेहता, देवेन्द्र राज कडेल, सुनिल बहादुर थापा र पद्मनारायण चौधरी पनि पराजित भएका छन्। प्रत्यक्षतर्फ देउवालाई लागेको धक्का समानुपातिकमा करिब 1/3 सांसद शेखर पक्षका आउने सम्भावना र दलको नेताको चुनावमा हुने गोप्य मतदानले देउवाको विकल्पको सम्भावना रहेको पनि देखिन्छ। सरकार निर्माणको गृह कार्यका लागि देउवाले यसै साता माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग 2 पटक र माधव कुमार नेपालसँग 1 पटक छुट्टा छुट्टै संवाद समेत गरिसकेका छन्। ती संवादमा कांग्रेस र माओवादीले आलोपालो सरकारको नेतृत्व लिने विषयदेखि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख र मुख्यमन्त्रीका लागि बाँडफाँडको विषय चर्चामा छन्। यस पटकको निर्वाचनमा मधेसी दलहरूको बेहाल भएको छ। मधेस प्रदेशमा राम्रो प्रभाव रहेका मधेसी दलका शीर्ष नेता नै पराजित भएका छन्। कुनै बेला मधेसमा जबरजस्त उपस्थित जनाएको मधेसी दलहरू कमजोर मात्रै बनेका छैनन्, राष्ट्रिय दलबाट समेत चुकेका छन्। नेपाली कांग्रेस तथा नेकपा एमाले मधेसमा राम्रो कम ब्याग गर्दा मधेसी दलहरू भने निरही बनेर बसेका छन्। यस पटक मधेसी जनताले मूलधारका राजनीतिक दलहरूलाई नै बढी विश्वास गरेको देखिन्छ।
यस पटकको निर्वाचनमा मधेसमा मधेसी दललाई निकै ठूलो धक्का लागेको छ। 2074 सालको निर्वाचनमा मधेसी दलहरूको जनमत राम्रो रहेको थियो। मधेस प्रदेशमा मधेस केन्द्रित दलहरूकै सरकार पनि थियो। यस पटक पार्टी विभाजन गरेर निर्वाचनमा होमिएका मधेस केन्द्रित दलहरूले सन्तोषजनक नतिजा हात पार्न सकेनन्। उनीहरूले राम्रो जनाधार भएको निर्वाचन क्षेत्रमा पनि आफूले पराजय भोग्नु पर्यो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि पराजित भएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले यादवलाई पराजित गरेका हुन्। 2062-63 को जनआन्दोलनपछि मधेसका मुद्दा बोकेर थुप्रै राजनैतिक दलहरू उदाए। तर यो 16 वर्षको अवधिमा केही दल विलय भएका छन् भने केही दलहरू अस्तित्वमा रहेका छन्। यसअघि संसदमा निर्णायक भूमिकामा रहेको जसपा र लोसपा यस पटकको निर्वाचनबाट राष्ट्रिय पार्टी बन्न समेत असफल भएका छन्। 2074 सालको निर्वाचनमा मधेसी जनताले मधेसी पार्टीलाई ठूलो साथ दिएका थिए। जनतामा मधेसी दलहरूले मधेसको मुद्दा सम्बोधन गर्छन् भन्ने उनीहरूमा ठूलो आशा पलाएको थियो। तर मधेसी दलहरू सत्ता मोहमै लिप्त हुँदा मधेसका मुद्दा ओझेलमा परेका छन्। पहिले 74 मा भएको निर्वाचनको जुन परिणाम आयो त्यो मधेसी राजनीतिक दलहरूको लागि ठूलो जनताले सपोर्ट गरे। त्यो सपोर्ट के को लागि थियो भने मधेसको एजेन्डालाई लागू गर्नलाई, मधेसको एजेन्डालाई सम्बोधन गराउनका लागि थियो। नागरिकता सम्बन्धी कुरो थियो, भाषा सम्बन्धी कुरो थियो, प्रतिनिधित्व कुरो थियो, संहिताको सवालको कुराहरू थिए, प्रदेशको सीमाङ्कनका कुराहरू थिए। यी सबै कुराहरू केही पनि गर्न सकेनन् मधेसी राजनीतिक दलहरूले। काठमाडौँमा आएर उनीहरू सत्ताको साझेदारी गरे। मधेस प्रदेशमा उनीहरूको सरकार थियो, तर त्यो सरकारले पनि त्यस्तो कुनै एउटा राम्रो खालको काम गर्न सकेन। जनतामा नकारात्मक सन्देशहरू भयो, किनभने तपाईलाई भनेको थियो एउटा काम गर्नुभयो अर्कै काम। यस पटक मधेसका मुख्य दुई दल जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई विस्थापित गर्दै मधेस प्रदेशमा एमाले र कांग्रेसले कमब्याक गरेका छन्। 5 वर्ष अघि मधेसबाट प्रतिनिधि सभा र प्रदेश सभामा आफ्नो वर्चस्व देखाएका दुई प्रमुख मधेसवादी दल यस पटक नराम्रोसँग खुम्सिएका छन्। मधेसी जनताको मुद्दा सम्बोधन गर्न नसक्दा मधेसी दलहरूको यो हालत भएको विश्लेषकहरू बताउँदछन्। सत्ताको साझेदारी गरेपछि त्यसमा डेलिभरी दिन सकेनन् उनीहरूले। र खास गरी सुरुमा उपेन्द्र यादवजी जानुभयो, दोस्रो चोटि फेरि महन्त ठाकुरजी जानुभयो ओलीजीसँग, तेस्रो चोटि फेरि उपेन्द्र यादवजी उसमा जानुभयो, के अरे भने शेरबहादुर देउवाको सरकारमा जानुभयो। यो किसिमले आलो पालो गरेर उहाँहरू दुईटै पक्ष, महन्तजीको पार्टी पनि र उपेन्द्रजीको पार्टी पनि सत्तामा गयो। सत्तामा गएर सत्ताको गरेपछि मधेसको एजेन्डा एड्रेस हुँदैन भन्ने थाहा छ, उहाँहरूलाई थाहा थियो, तर उहाँहरू मान्नु भएन। त्यसैको अहिलेको जुन परिणाम आएको त्यही हो। उहाँहरूले नै भने ओलीले ओली विरोध, मधेस विरोधी। उहाँहरूले नै गइसकेपछि जनताले के गर्छ? उहाँहरूले स्वीकार गरे ओलीलाई, त्यसपछि जनताले स्वीकारे होइन। वास्तवमा अहिले हुनुकै पर्थ्यो निर्वाचनमा भने त्यो अवस्थामा काङ्ग्रेसको राम्रो पर्फर्मेन्स हुनुपर्थ्यो तराई मधेसमा, जुन कि हुन सकेन काङ्ग्रेसमा होइन, हुन सकेन। त्यसमा संसदमा त भएको छ तर प्रदेशमा हुन सकेको छैन काङ्ग्रेसको। मधेसमा प्रतिनिधि सभाका 32 वटा सिटको मतगणना भइसकेको छ। तीमध्ये 8 स्थानमा एमाले जित हासिल गरेर पहिलो दल बनेको छ भने नेपाली कांग्रेस दोस्रो स्थानमा छ। नेकपा एमाले 2074 सालमा पनि मधेस प्रदेश सभामा 14 सिट जितेको थियो। नेपाली कांग्रेसले भने यस पटक प्रदेश सभामा प्रत्यक्षतर्फ सिट बढाएको छ। गत निर्वाचनमा 8 स्थान मात्रै जितेको नेपाली कांग्रेस यस पटक 13 सांसद जितेको छ। निर्वाचनको परिणामलाई हेर्ने हो भने मधेसमा प्रतिनिधि सभातर्फ एमाले सबैभन्दा ठूलो कमब्याक गरेको छ। 2074 सालको निर्वाचनमा नेकपा एमाले नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर 2 सिट मात्रै जितेको थियो। यस पटक जसपा सँगको गठबन्धनमा उसले 8 सिट जितेको छ। कांग्रेसले भने 2074 सालमा मधेसबाट प्रतिनिधि सभामा 6 स्थान जितेको थियो। यस पटक उसले 7 स्थानमा जित हासिल गरेको छ। यी दुई ठूला राष्ट्रिय पार्टीले मधेसमा कमब्याक गर्दा तेस्रो ठूलो दल माओवादी केन्द्र र 2 मधेसवादी दल जसपा र लोसपाले यस पटकको चुनावमा खराब नतिजा ल्याएका छन्।
सबैभन्दा ठूलो बिजोग माओवादी केन्द्रलाई भएको छ। 5 वर्ष अघि प्रतिनिधि सभामा 5 सिट जितेको माओवादी केन्द्रका उम्मेद्वारले यसपटक मधेसबाट एउटा पनि सिट जित्न सकेन। मध्य प्रदेशमा सबैभन्दा ठूलो हार 2 मधेसवादी दल जसपा र लोसपाको भएको छ। जनता समाजवादी पार्टी तत्कालीन संघीय समाजवादी फोरमले 2074 सालमा प्रतिनिधि सभामा 9 स्थान जितेको थियो। यसपटक भने 6 स्थानमै खुम्चिएको छ। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी तत्कालीन राष्ट्रिय जनता पार्टीले यसपटक 4 स्थानमा जित हासिल गरेको छ। 2074 सालमा यस पार्टीले 10 स्थानमा जित हासिल गरेको थियो। मधेस केन्द्रित दलहरू प्रदेश सभामा समेत नराम्रोसँग पछाडिएका छन्। गत निर्वाचनमा 20 सिट जितेर सबैभन्दा ठूलो पार्टी बनेको जसपाले यसपटक 9 सिटका लागि संघर्ष गरिरहेको छ। मध्य प्रदेशमा समानुपातिक तर्फको मतमा जनमत पार्टीले लोसपाको भन्दा धेरै मत ल्याएको छ। 2063 सालमा मधेस आन्दोलन भएपछि मधेसवादी दलको उदय भएको थियो। स्थानीय चुनावमा एमालेको समग्र नतिजालाई सम्मानजनक बनाउन मधेसको ठूलो भूमिका रहेको छ। देशभरि निराशजनक नतिजा आउँदा उसलाई मधेसले भने ठूलो राहत दिएको थियो। मधेसमा अरू दलहरूका धेरै नेता कार्यकर्तालाई एमालेमा प्रवेश गराएर आफ्नो संगठनलाई चलायमान बनाएको थियो। 2077 फागुन 23 मा नेकपा विघटनपछि भएको मधेस प्रदेशमा माओवादी केन्द्रका धेरै नेता र कार्यकर्ता एमालेमा प्रवेश गरेका थिए। यसले गर्दा पनि एमाले विभाजन भए पनि उसलाई धेरै असर गरेन। यस्तै अन्तिम समयमा जसपासँग तालमेल गर्दा एमालेका लागि फलिफाप नै भएको छ। एमाले जसपा गठबन्धनले जसपालाई धेरै फाइदा नभए पनि एमालेलाई भने धेरै फाइदा भएको देखाएको छ। नयाँ सत्ता समीकरणका लागि नेताहरूको दौडधुप सुरु भएको छ। सरकार निर्माणको निर्णायक शक्ति मानिएको नेकपा माओवादी केन्द्रको निर्णयले आगामी सरकारको भविष्य तय गर्नेछ। तर सत्ता गठबन्धनमा रहेको माओवादीले जोसँग पनि सरकारका लागि संवाद गर्न तयार रहेको निर्णय गरेसँगै एमाले र माओवादीको सत्ता साझेदारको चर्चा पनि सुरु हुन थालेको छ। उसो त केही दिन अघि एमाले र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा सरकार निर्माणका विषयमा टेलिफोन संवाद पनि भएको थियो। आम निर्वाचन सम्पन्न भएसँगै दलहरू नयाँ सरकार गठनको प्रक्रियामा जुटेका छन्। यस निर्वाचनमा कुनै पनि पार्टीले सरकार बनाउन आवश्यक पर्ने सिट संख्या ल्याउन नसक्दा मिलिजुली सरकार बन्ने निश्चित छ। त्यसैले पनि अहिले प्रमुख दलका शीर्ष नेताहरू पार्टीभित्र भन्दा पनि अन्य पार्टीका नेताहरूसँगको भेटघाट र छलफललाई तीव्रता दिन थालेका छन्। निर्वाचन अघि आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका नेताहरू सरकारको नेतृत्वका लागि जनताबाट मत पाउन नसक्दा अन्य दलसँगै मिलेर भए पनि सरकारको नेतृत्व गर्ने दाउमा रहेका छन्। 5 दल मिलेर निर्वाचनमा होमिएको सत्ता गठबन्धन यही गठबन्धनलाई निरन्तरता दिने भन्दै छलफलमा जुटिरहेका बेला गठबन्धन दलमा रहेको माओवादी केन्द्रले सरकार निर्माणका लागि विपक्षी एमालेसँग समेत सहकार्य हुन सक्ने भन्दै विकल्प खुल्ला गरेपछि गठबन्धनभित्रै तरङ्ग पैदा भएको छ। मंसिर 4 मा सम्पन्न निर्वाचनको समीक्षाका लागि बसेको माओवादी केन्द्रको बैठकले सरकार गठनका लागि एमाले सहितका दलहरूसँग छलफल गरेर अघि बढ्न सकिने भन्दै विभिन्न विकल्पमा जान सकिने प्रष्ट पारेको हो। माओवादी केन्द्रले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन सत्तारूढ दलमा दबाव पुग्ने निष्कर्ष सहित सरकार गठनका लागि एमाले सहित अन्य विभिन्न दलहरूसँगको विकल्पलाई पनि खुल्ला राख्ने रणनीति लिएको बताइएको छ। सत्तारूढ गठबन्धनलाई पनि छोड्ने मनस्थितिमा नरहेको माओवादी केन्द्रले सरकार निर्माणका लागि एमालेसँग समेत सहकार्य हुन सक्ने बताएको छ। समग्र समस्या चुनावको सबै प्रश्न आएपछि मात्रै गर्ने कुरा गरियो। एक पहिलो, दोस्रो गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिएको र अन्य अप्सन पनि बाँकी राख्ने के अरे खुल्ला राख्ने सबै अप्सन हुनसक्छ, सबै अप्सन हुन्छ। तर पुरानो गठबन्धनलाई छोड्ने हामीले निर्णय गरेका छौँ। एकातर्फ गठबन्धन दलका शीर्ष नेताहरूले यही गठबन्धनलाई अगाडि बढाउँदै आगामी सरकारको नेतृत्व गठबन्धन दलले नै गर्ने छलफल अगाडि बढाइरहेका बेला अर्कातिर माओवादी केन्द्रले एमालेसँग सहकार्य गर्न सकिने विकल्प दिँदा गठबन्धन भित्रै आशंका पैदा भएको छ। तर विगतका तिक्तता र असमझदारीकै कारण एमालेसँग दूरी बढाएको माओवादी केन्द्र फेरि एमालेसँग सहकार्य गरी कसरी अगाडि बढ्छ भन्ने प्रश्न पनि उठेको छ। गठबन्धन भएर चुनावमा होमिँदा पनि प्रतिनिधि सभामा सोचे अनुसारको मत परिणाम नआउँदा माओवादी केन्द्र रुष्ट बनेको छ। गठबन्धनबाट उम्मेदवारी पाउँदा त्यो क्षेत्रमा टिकटको अपेक्षा गरेका कांग्रेसका नेताहरूले खुलेर सहयोग नगरेको माओवादी नेताहरूको गुनासो छ।
प्रतिनिधि सभा निर्वाचनमा महासचिव देवप्रसाद गुरुङ, उपमहासचिवहरू पम्पा भूषाल, गिरिराजमणि पोखरेल, मातृका यादव र सचिव चक्रपाणी खनाल जस्ता पार्टीका प्रभावशाली नेताहरू नै यस पटकको निर्वाचनमा पराजित हुन पुगे। माओवादी केन्द्रले प्रत्यक्षतर्फ 17 र 7वटै प्रदेश सभामा गरी 53 सीट जितेको छ। सरकार गठनका लागि 138 सीट संख्या आवश्यक पर्छ। हालसम्मको निर्वाचनको मत परिणामलाई हेर्दा सरकार गठन गर्न चाहिने सीट संख्या गठबन्धन दललाई पुगेको छ। तर नयाँ सरकार गठनबारे सबै विकल्प खुल्ला रहने माओवादी केन्द्रको निर्णयले सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेस बढी झस्किएको छ। आफ्नै नेतृत्वमा सरकार गठनका लागि नेपाली कांग्रेसले पहल गरिरहेका बेला सरकार निर्माणबारे माओवादी केन्द्रले सबैसँग विकल्प राखेपछि नेपाली कांग्रेसलाई दबाव पार्न खोजिएको राजनैतिक विश्लेषकहरू बताउँदछन्। निर्वाचन सम्पन्नपछि सरकार निर्माणबारे सबैसँग विकल्प खुल्ला राख्ने निर्णय गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चुनाव अघि भने हालको 5 दलीय गठबन्धन 15 वर्षसम्म टिक्ने बताएका थिए। चुनावपछि पनि बालुवाटारमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्दै गठबन्धनले नै सरकार बनाउने बताएका थिए। सत्तारूढ दलहरू चुनावमा गठबन्धन गरेर गए पनि एमाले पनि साना दलसँग तालमेलमै चुनावी मैदानमा उत्रिएको थियो। तर एमाले सोचे अनुरूप मत परिणाम नपाएपछि अहिले सत्तामा पुग्ने कसरतलाई बलियो बनाएको छ। आफ्नो नेतृत्वको सरकार झलेपछि माओवादी केन्द्रको कट्टु आलोचक रहेको एमाले निर्वाचनको अन्तिम नतिजा सार्वजनिक नहुँदै सत्ता गठबन्धनलाई तोडेर त्यसभित्रको माओवादीलाई आफूसँग मिलाउने जोडबल गरिरहेको छ। त्यसै अनुसार एमाले र माओवादी नेताहरूले आपसी संवाद र छलफललाई तीव्र पारेका छन्। विशेष गरी एमालेका दोस्रो तहका नेताहरूले माओवादी अध्यक्ष प्रचण्डसँग निरन्तर संवादमा जोडिँदै प्रधानमन्त्रीको प्रस्ताव समेत गरेको बताइएको छ। तर सहमति भने हुन सकेको छैन। माओवादी अध्यक्ष प्रचण्डले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग प्रधानमन्त्रीमा आलो पालो हुनुपर्ने र पहिलो चरणको नेतृत्व आफूले पाउनुपर्ने प्रस्ताव राखेका थिए। तर उता देउवा भने यस विषयमा कुनै जवाफ नदिएर मौन नै बसेका छन्। यही समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीका साथै अरू नेताहरूले माओवादी संघको सहकार्यबारे कुरा उठाएपछि प्रचण्डलाई थप बल पुगेको छ। आगामी सरकार गठनका विषयमा सबै विकल्प खुल्ला रहने बताएको माओवादी र एमाले बीचको सहकार्यमा सरकार गठन हुने सम्भावना बलियो देखिए पनि प्रचण्डले एमालेसँग सरकार बनाउने प्रचार गरी सत्ता गठबन्धन भित्र बार्गेनिङ बढाउन चाहेको हुन सक्ने पनि आशंका गरिएको छ। आम निर्वाचन सकिएसँगै मुलुकमा अब नयाँ सरकार निर्माणको बहस सुरु भएको छ। यो निर्वाचनबाट जनताले अब नेतृत्व परिवर्तन गर्न चाहेका छन् भन्ने कुरा प्रष्ट हुन थालेको छ। धेरै निर्वाचन क्षेत्रमा पुराना हस्ती नेताहरूले नै निर्वाचन हार्नुले पनि त्यो कुरालाई पुष्टि गर्छ। जनताले सांसद मात्रै फेरेका छैनन्, मुलुकको कार्यकारी पनि फेर्न चाहेका छन्। वर्षौंदेखि दोहोरिरहेका पुराना अनुहारलाई विस्थापित गर्दै मिसन र भिजन भएका युवालाई प्रधानमन्त्रीका रूपमा हेर्न चाहेका छन्। तर अहिले नै नयाँ पुस्ता कार्यकारी पदमा पुग्न भने धेरै चुनौती रहेको छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।